हजुर नमस्ते म योगेश तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल एबिसिन टेकमा आजको यस भिडियोमा चाहिँ मैले हजुरहरुलाई हामीले जुमिन हो अथवा रेसिडेंट कार्ड चाहिँ हामीले कम्बिनीबाट चाहिँ कसरी निकाल्न सकिन्छ त्यसको बारेमा भन्दै छु अब जुमिन हो यो रेसिडेंट कार्ड चाहिँ अब हामीलाई जापानमा जुन ठाउँमा पनि कुनै नयाँ कुराहरु अप्लाई गर्नको लागि गाक्कोमा एडमिशन हुनको लागि नयाँ खाइसामा इन्ट्री हुनको लागि भस धेरै ठाउँमा चाहिँ हामीलाई यो जुमिन हो यो रेसिडेंट कार्ड चाहिँ हामीलाई चाहिने गर्छ अब नर्मल्ली हामीले जुमिन हो निकाल्नको लागि चाहिँ हामी हाम्रो नजिकमा भएको सिटी अफिस कुएक्सोमा गएर चाहिँ निकाल्ने गर्छौ अब त्यस कुएक्सो जानु भयो नि तपाईलाई आधी घण्टा अब त्यो कतिको बिजी हुन्छ त्यही अनुसारको तपाईलाई आधी घण्टा एक घण्टा तपाईको तपाईलाई टाइम लाग्छ र तपाईले अब सर्ट एनएमा तपाईले 300 एन चाहिँ तपाईले तिनु भयो भने अब सिटी अफिसबाट सजिलैसँग निकाल्न सक्नुहुन्छ तर यदि तपाईसँग टाइम छैन तपाईलाई अब तुरुन्तै चाहिएको छ अब तपाईले बिजी हुनुहुन्छ भने चाहिँ तपाईले फ्यामिली मार्ट अथवा कम्बिनी स्टोरबाट सजिलैसँग निकाल्न सक्नुहुन्छ अब हामीले जुमिन हो फ्यामिली मार्टबाट निकाल्नको लागि चाहिँ हामीलाई डिजिटल माइ नम्बर कार्डको चाहिँ एकदम आवश्यकता पर्छ अब डिजिटल माइ नम्बर कार्ड भएन भने चाहिँ हामीले सिटी अफिसमै गएर निकाल्न पर्ने हुन्छ यदि तपाईसँग डिजिटल माइ नम्बर कार्ड यस्तो प्रकारको डिजिटल माइ नम्बर कार्ड तपाईको फोटो भएको डिजिटल माइ नम्बर कार्ड छ भने चाहिँ तपाईले 2 मिनेटमै आफ्नो जुमिन हो कम्बिनीबाट सजिलैसँग निकाल्न सक्नुहुन्छ यदि तपाईसँग डिजिटल माइ नम्बर कार्ड छैन भने तपाईले चाहिँ आज अप्लाई गर्नुस् तपाईलाई डिजिटल माइ नम्बर कार्ड कसरी अप्लाई गर्ने भन्ने मैले अलरेडी भिडियो बनाएको छु त्यो भिडियोको लिंक मैले डिस्क्रिप्सनमा राखेको छु त्यो भिडियोको लिंकबाट गएर तपाईले डिजिटल माइ नम्बर कार्ड आफ्नै घरमा बसेर पनि तपाईले अप्लाई गर्न सक्नुहुन्छ अब म हजुरहरुलाई फ्यामिली मार्टमा भएको मेसिनबाट चाहिँ हामीले कसरी चाहिँ जुमिन हो निकाल्न सकिन्छ त्यो म फ्यामिली मार्टतिर लैजान्छु हजुर अब सुरुमा हामी कम्बिनी स्टोरमा गइसकेपछि तपाईले यो मेसिन देख्न सक्नुहुन्छ यो मेसिनमा चाहिँ तपाईले सुरुमा अब युज गरिरहेको छैन भने चाहिँ यो गामिन घुम्छ हैन त्यसपछि यसलाई तपाईले अब एक ठाउँमा एक फेर टच गर्दिनुस् यो टच गरेपछि तपाईले यसमा देख्नुहुन्छ ग्योसाई साबिसु भन्ने अप्सन छ त सबसे तलपट्टि त्यो ग्योसाई साबिसुमा तपाईले तल पनि देखिन्छ जुमिन हेर्नु उचुसी भनेको छ हामीले त्यो अप्सनमा हामी क्लिक गर्छौं यो अप्सनमा हामीले क्लिक गरिसकेपछि तपाईले एकछिन अब सिबाराको अमाज कुदा छ भनेको छ हैन एकछिन अब खान्दी छु भन्छ एकछिन हामीले कुर्नु पर्ने हुन्छ हजुर अब त्यसपछि तपाईले यसमा अप्सन देख्न सक्नुहुन्छ नियोङ्गोमा चोज गर्ने कि अब इंग्लिशमा जापानीज इंग्लिश दुईटा अप्सन छ हामीलाई अब सबभन्दा सजिलो चाहिँ अब इंग्लिशमा हुन्छ हैन त्यही भएर म अहिले इंग्लिशमा चोज सिलेक्ट गर्छु ल्याङ्ग्वेज फर्स्टमा ल्याङ्ग्वेज सिलेक्ट गर्नुस् त्यसपछि अब इंग्लिशमा चोज गर्नु भयो नि तपाईले यो फर्स्टको अप्सन देख्न सक्नुहुन्छ हामीले यो फर्स्टको अप्सनलाई सिलेक्ट गर्छौं हजुर अब हामीले फर्स्टको अप्सन सिलेक्ट गरिसकेपछि हाम्रो केही टर्म्स एन्ड कन्डिसन हुन्छ त्यसलाई चाहिँ हामीले कन्फर्ममा क्लिक गर्नुपर्छ तपाईले यो कन्फर्ममा क्लिक गरिसकेपछि अब हामीले यसमा हाम्रो डिजिटल माइ नम्बर कार्ड राख्नुपर्ने हुन्छ तलपट्टि राख्ने ठाउँ छ तपाईको सेन्सर छ त्यसमा चाहिँ हामीले हाम्रो डिजिटल माइ नम्बर कार्ड राख्छौं राखिसकेपछि एकछिन अब यसमा राख्छौं त्यसमा नेक्स्ट गर्दिनुस् त्यसपछि अब एकछिन हामीलाई टाइम लाग्छ तपाईले यसमा देख्न सक्नुहुन्छ सर्टिफिकेट इश्यूड एट योर म्युनिसिपलिटी अफ रेसिडेंट भनेको छ हामीले फर्स्टकोमा सिलेक्ट गर्छौं हजुर अब त्यसपछि यसमा चाहिँ अब तपाईले आफ्नो चारवटा नम्बरको चाहिँ पासपोर्ट राख्नु पर्ने हुन्छ तपाईले आफ्नो माइ नम्बर लिने बेलामा सेट गरेको चारवटा पासपोर्ट चाहिँ यसमा राख्नु पर्ने हुन्छ पासपोर्ट राखिसकेपछि तपाईको अब यसमा एकछिन टाइम लाग्छ अब त्यसो पासपोर्ट राख्छौं भने त हामीले अब यो माइ नम्बर कार्ड निकाल्छौं त्यसपछि अब यसमा माइ नम्बर कार्ड निकालिसकेपछि अब हामीले केही कन्फर्मेसन हुन्छ कपी अफ रेसिडेंट रेकर्ड भनेको छ हामीले फर्स्टको अप्सनमा सिलेक्ट गर्छौं अब फर्स्टको अप्सन सिलेक्ट गरेपछि तपाईलाई यसमा तीनटा अप्सन दिएको छ only the person concerned भनेको छ all householder member भनेको छ some householder member भन्छ हामीले चाहिँ अब प्राइभेट तरिकाले हाम्रो सिंगल निकाल्ने भएको कारणले अब only the person concerned भनेको हामीले फर्स्टको अप्सन सिलेक्ट गर्छ यदि तपाई householder तपाई अब धेरै फ्यामिलीहरु हुनुहुन्छ नि all householder member को तपाईले अब एकैचोटी निकाल्न चाहनुहुन्छ नि सेकेन्डको अप्सन पनि चोज गर्न सक्नुहुन्छ नि some householder member भनेको थर्डको अप्सनमा चाहिँ तपाईले अब केही आफ्नो householder सँगै हुनुहुन्छ भने चाहिँ तपाईले चोज गरेर आफ्नो हाउसहोल्डर अब आफूसँगै बस्ने फ्यामिलीको पनि निकाल्न सक्नुहुन्छ तर हामीले अहिले पर्सनल निकाल्न लागेको छौ त्यही भएर मैले अब ओन्ली द पर्सन कन्सर्न भन्ने अप्सनमा हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ हजुर अब त्यसमा अब तपाईले यसमा अब हाउसहोल्ड ईटीसी भनेको छ हामीले यसलाई नो गर्दिन्छौ त्यसपछि अब हामी कन्फर्ममा क्लिक गर्छौ कन्फर्ममा क्लिक गरेपछि तपाईले अब यसमा अप्सनहरु दिएको छ नेम अफ कातागाना भनेको छ क्याटेगोरी भिजा भनेको छ रेजिडेंट कार्ड भनेको छ हैन कन्ट्री रिजन भन्छ भिजा स्टेटस भनेको छ अब तपाईले यसलाई सबै आफ्नो इन्फर्मेसन आफ्नो जुमिनोमा राख्न चाहनुहुन्छ नि तपाईले सबमा एस गर्दिनुस् कन्फर्ममा क्लिक गर्दिनुस् त्यसपछि अब लास्टमा हामीले अब यो नम्बर अफ कपी भनेको कतिवटा पेपर चाहिँ हामीले प्रिन्ट गर्ने 1 राखेर त्यसपछि तपाईले कन्फर्म गर्दिनु भने तपाईको यसमा नामहरु देखाउँछ त्यसपछि अब हामी यसलाई कन्फर्म गर्दिन्छौ अब हामीले कन्फर्म गरिसकेपछि तपाईको अब 300 एन चाहिँ यसमा तिर्न पर्ने हुन्छ हैन त्यस हामी यसमा स्टार्टमा क्लिक गरेर
अब यसमा पिन त्यो खाइ सिसी मास्क हुन्छ हाई गर्ने हामीले यसलाई अनि त्यसपछि अब हामीले यहाँ तलपट्टि 300 एन चाहिँ हामीले यसमा राख्नु पर्ने हुन्छ हजुर अब हामीले पैसा राखि इन्ट्री गरिसकेपछि अब केही टाइम लाग्छ यसमा प्रिन्ट हुनको लागि अब हल्का एकछिन पर्खिनु पर्छ तपाईँले देख्न सक्नुहुन्छ मेरो यो जुमिन हो आएको छ अब हामीले यो जुमिन हो आइसकेपछि यसमा रिसिप पनि आउँछ होइन रिसिप लिएर हामीले जुमिन हो निकालेर चाहिँ हामीले यसरी चाहिँ निकाल्न सकिन्छ हजुर यस्तो तरिकाले चाहिँ अब हामीले कम्बिनीबाटै जुमिन हो निकाल्न सकिन्छ तपाईँसँग यदि डिजिटल माई नम्बर कार्ड छ भने छैन भने चाहिँ तपाईँले सिटी अफिसमै गएर निकाल्नुपर्ने हुन्छ हजुर आजको भिडियो यति नै थियो थ्याङ्क यू सो मच भिडियो हेरिदिनु भएकोमा आगामी दिनहरूमा पनि यस्तै यस्तै इन्फर्मेटिभ भिडियोहरू चाहनुहुन्छ भने प्लिज मेरो च्यानलमा चाहिँ कनेक्ट भइराख्नु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु हस्त नमस्ते थ्याङ्क यू